सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको शक्ति संघर्ष साममै भएको छैन। सहमतिको बिन्दु खोज्न आइतबार दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले दुई दुई विश्वास पात्र सहित बैठक गरे। साथमा थिए ओली तर्फ विष्णु पौडेल र शंकर पोखरेल, प्रचण्ड तर्फ जनार्दन शर्मा र वर्षमान पुन। अत्यन्त तिक्ततापूर्ण सुरुवात भएकै बैठक अन्त्यतिर केही मत्थर भयो। फेरि सोमबार समाधानको खाकासहित वार्ता हुने भएको छ। बैठकमा दुई अध्यक्षको वार्तालाप सुनेका नेताहरूसँग गरिएको कुराकानीमा उनीहरूले भनेका छन्, बालुवाटारमा भएको कार्यक्रममा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू विष्णु पौडेल, शंकर पोखरेल, वर्षमान पुन र जनार्दन शर्मा सहभागी थिए। ओलीले कुरा गर्दै सुरु गरेका थिए, तपाईँहरू छजना बसेकै हुनुहुन्छ, हिजो पनि बस्नुभयो क्यारे, त्यही भन्यो बनियो होला नि सहमतिको खाका, के बनाउनु भएको छ, बसेर के गर्नुभएको छ, लौ सुनाउनुहोस्। प्रचण्डले जवाबमा फर्काए, तपाईँले सबै कुरा बर्बाद गर्ने भनेपछि बस्नै पर्यो नि, अध्यादेश ल्याउने, पार्टी फोड्ने तयारी गरेपछि पार्टीलाई कसरी बचाउने, जोगाउने भनेर सल्लाह गर्नु परेन हामीले, त्यही सल्लाह गरेका हौँ बसेर, प्रचण्डले जवाब दिए। ओलीले फेरि भने, मलाई त हटाउने कुरा गर्नुभएको छ, राष्ट्रपतिमाथि पनि महाअभियोग लगाउनु हुनुहुन्छ अरे क्यारे, कहिले हो लगाउने भनेर प्रश्न सोधे। प्रचण्डले भने, कसले भन्यो यस्तो हावादारी वैयात कुरा, राष्ट्रपतिको गरिमामय पदमा समेत विवादमा तान्ने गरी यसरी प्रचारबाजी गर्ने, कहाँ त्यस्तो गरिएको छ। ओलीले भने, मलाई थाहा छ सूचना मह कहाँ आइपुगेको छ, तपाईँहरू बसेर के गर्दै हुनुहुन्छ भन्ने कुराको। प्रचण्डले भने, सूचना भए भन्नुहोस् के छ, कहाँ कहाँ के गरिएको छ, गलत सूचना नलगाउनुहोस्। प्रधानमन्त्री ओली र प्रचण्ड दुवैको घोचबेचमा बालुवाटार बैठक सुरु भयो। दुवैतिर मुख फर्काउन थालेका दुई अध्यक्षको झोक्का झोकीपछि चुपचाप बसेर सुनिरहेका थिए पौडेल, पोखरेल, पुन र शर्मा। वातावरण सुरुमै बिथोलिने खोजेपछि चुपचाप बसेका दोस्रो पुस्ताका यी चार नेताहरू अगाडि सर्न थाले। दुवै अध्यक्षलाई शान्त हुन आग्रह गर्दै, अहिले दुनियाँमै यो हाम्रो छलफललाई हेरिरहेको छ, पार्टी र सरकारले जोगाउने र एकताबद्ध भएर कसरी निस्कने भन्ने हाम्रो अहिलेको छलफलको विषय हो, आपसी समझदारी असमझदारी बढाउने होइन, घटाउनेतिर सोच्नुपर्छ, तर पनि स्थिति साम्य हुन सकेन नेताहरूको। प्रचण्डले भने, तपाईँले हिजो प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई नै बोलाएर कित्त छुटाउनुहोस्सम्म भन्न भ्याउनु भएछ, तपाईँका गतिविधि एकपछि अर्को गरी पार्टी एकता सङ्कटमा पार्ने खालका देखिएका छन्, यस्ता गतिविधि रोक्नुहोस्, म एकताकै कुरा गर्न आएको हुँ। ओलीले भने, कसले एकता नगर्ने भनेको छ र, तर तपाईँहरूका गतिविधि एकता जोगाउने छन् कि भत्काउने, हेर्नु पर्दैन, सोच्नु पर्दैन, उनले जवाब फर्काए। प्रचण्डले भने, तपाईँ युवा विद्यार्थीलाई बालुवाटारमा बोलाउनुहुन्छ, पार्टी नेताहरू विरुद्ध सडकमा प्रदर्शन गर्न उतार्नुहुन्छ, गाली गलोजमा लगाउनुहुन्छ, यसले वातावरण बिथोल्ने मात्र काम गरेको छ। प्रचण्डले भने, कहाँ उचाने मैले, उल्टै तपाईँहरू ग्याङ बस्नुहुन्छ, म विरुद्ध तानाबाना बुन्नुहुन्छ, घेराबन्दी गर्नुहुन्छ, मलाई सबै जानकारी छ। फेरि दोस्रो पुस्ताका नेताहरू अगाडि सर्छन् र साम्य पार्न भन्छन्, कमजोरी दुवै पक्षका होलान्, अब गल्ती नदेराउँ र यस्ता गतिविधिलाई नियन्त्रण गरेर जाने गरी वार्तालाप निर्माण गरौँ, विश्वासको वातावरण पहिले बनाऊ, असमझदारी र आशंका हटाउने गरी अगाडि बढौँ, एक अर्का नेताप्रति लक्षित गतिविधिहरूलाई आरोप प्रत्यारोपमा नलगाऊ, बन्द गरौँ। नेताहरू अगाडि सरेर भने, तर प्रचण्डले भने, ठिक छ यस्ता गतिविधि रोकाऊ, कस्तो हुन्न भनेको छ। फेरि ओलीले भने, ठिक छ यसमा रोकाऊ, त्यसपछि दुई अध्यक्षबीच अनौपचारिक सहमति बन्यो, सडकमा एक अर्काकै पक्ष विपक्षमा नउत्रिने, नाराबाजी र प्रदर्शन रोक्ने, सामाजिक सञ्जालमा आरोप प्रत्यारोप नगर्ने, वार्ता र संवादबाटै सहमतिको खोजी गर्ने, पार्टी एकताका लागि आह्वान गर्ने गरी वातावरण निर्माण गरेर जाने। दुवै अध्यक्ष केही शान्त र मन्तर देखिए। दोस्रो पुस्ताका नेताहरू, अब विषय प्रवेश गरौँ, विवाद लम्बाउने भन्दा सहमतिको खोजी गरौँ, पार्टी एकतालाई जोगाउने गरे, विन विन बाटो खोजौँ भनेर अगाडि सरे। यसैबीच ओलीले भने, तपाईँहरूले भन्दै गर्नुहोस्, तर म दुवै पद छाड्दिनँ, मैले पटक पटक भनिसकेँ, यसमा म दायाँ बायाँ हुन्न, कसैले यसरी भन्दैमा मैले किन दिने प्रधानमन्त्रीबाट राजीनामा, किन छोड्ने पार्टी अध्यक्ष, यो कल्पनाभन्दा बाहिरको विषय हो। प्रचण्डले भने, कहीँ न कहीँ सहमति त खोज्नुपर्छ, लचिलो कहाँसम्म हुने। ओलीले भने, म दुवै पद छाड्दिनँ, तपाईँहरू अनावश्यक उचालिने नगर्नुहोस्, कुरै सकिन्छ। प्रचण्डले भने, कहाँ त्यसरी हुन्छ, तपाईँले केही न केही त्याग गर्नै पर्छ, साथीहरूले त्यसरी कुरा उठाइसकेपछि बैठकमा जाने त्याग गर्ने काम तपाईँले गर्नै पर्छ। ओलीले भने, अहिले सहमति मङ्सिर चारमा दुई अध्यक्षको कार्य विभाजनमा गरिएको सहमतिबाट खोजौँ, त्यहाँबाट निस्कन्छ निकास, त्यसैलाई स्थायी समितिमा थप व्याख्या गरेर अनुमोदन गराएर जाउँ। प्रचण्डले भने, मङ्सिर चारभन्दा अगाडिको पार्टी एकता गर्दाको दुई जेठको सहमतितिर जाउँ न त, त्यसलाई आधार बनाएर खोजौँ, कुरा त्यहीँबाट बिग्रेको छ, त्यहीँबाट सफारेर जाउँ। प्रचण्डले भने, त्यसमा हुन्न,
चार मङ्सिरमा दुई अध्यक्षका बीचमा अधिकार बाँडफाँड भएकै छ, त्यहाँ कहाँ के नमिलेको हो त्यसमा मिलाउन सकिन्छ। प्रचण्डले भने चार मङ्सिरको सहमति धेरै पछि हटिसक्यो, त्यसमा मात्र हुन्न नयाँ सहमतिको खोजी गर्नुपर्छ। वातावरण फेरि बिग्रिने सम्भावना देखेपछि दोस्रो पुस्ताका नेताहरू अगाडि सरे। दोस्रो पुस्ताका नेताहरूले यो हुन्छ हुन्न भन्दा पनि सहमति केमा कसरी गर्ने खाका बनाएर छलफल थालौँ भनेर अगाडि सरे। प्रचण्डले भने ठिकै छ खाकै बनाएर छलफल गरौँ। ओलीले भने हेरौँ न त कस्तो खाका। दोस्रो पुस्ताका नेताहरूले भने भोलि बिहान ठन्डा दिमागमा छलफलमा बसौँ एउटा गृहकार्य सहितको खाकामा छलफल गर्ने गरी। र प्रचण्डले भने लौ ठिकै छ तपाईँहरू पनि अनौपचारिक रूपमा छलफल गर्नुहोस्, एक आपसमा छलफल गरौँ, ठोस केही खाका बनाई सहमति खोजौँ भने। यही बेलामा प्रचण्ड ओली भने बोलेनन् र प्रचण्डले भने स्थायी समितिको बैठक छ भोलि नै, त्यस अगाडि बिहानै बसौँ। सोमबार बिहान छलफल गर्ने गरी दिउँसो 1:45 बजे नेताहरू उठे। दुई अध्यक्षले पार्टी विवादको समाधानको खोजी गर्ने खाका बनाउने अनौपचारिक कार्यदल बनाएका छन्। दुई अध्यक्षले आफूहरूसँगै छलफलमा रहेका नेताहरूलाई तपाईँहरूले नै पनि होमवर्क गर्नुहोस् भनेपछि बैठकमा सहभागी पौडेल, पोखरेल, पुन र शर्माको छलफललाई कार्यदलको अर्थमा नेताहरूले बाहिर बुझेका छन्। तर यो कुनै कार्यदल भने होइन। एक सचिवालय सदस्यले भने अध्यक्ष दुवैसँगै रहेका नेताहरूले कार्यदल जस्तो बनाएर गृहकार्य गरेको बताउनु भएको त छैन, तर अध्यक्ष दुवैले सामान्य गृहकार्य गर्न अराउनु भएको जस्तो चाहिँ देखिन्छ। छलफलमा सहभागी स्थायी समिति सदस्य शर्मा र पोखरेलले भने कुनै कार्यदल नबनेको बताए। कसैले के भन्छ भन्ने होइन, कार्यदल बनेको छैन। शर्माले भने प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पनि भने कार्यदल बनेको होइन छैन, हामी अध्यक्ष दुवैको छलफलमा सहभागी मात्र हौँ, उहाँहरूले छलफल गर्नुभएको छलफल सकारात्मक छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता धननाथ खनाल, माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग आइतबार भेटवार्ता गरे। दाहालले ओलीसँग बालुवाटारमा भेट गर्नुअघि नेताहरू राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। प्रधानमन्त्री ओलीले आफू इतर नेताहरूलाई लक्षित गर्दै आफ्नो मात्र होइन राष्ट्रपति विरुद्ध पनि महाअभियोग लगाउने षड्यन्त्र भइरहेको खबर आएको र त्यसमा नेताहरूले कुराकानी परामर्श समेत थालेको शनिबार आफ्नै मन्त्रीमण्डलका सदस्यहरूलाई बोलाएर बताएका थिए। उक्त आरोपबारे प्रस्ताउन प्रचण्ड, नेपाल र खनाल समूह सुरु रूपमै शीतल निवास पुगेका हुन्। त्यहाँ नेताहरूले राष्ट्रपति जस्तो सम्मानित संस्थालाई पार्टीभित्रको विवादमा आफूले तान्ने कुनै प्रयास नगरेको र अनावश्यक गलत सूचनाका भरमा कोही पनि दौडन नहुने धारणा राखेका थिए। राष्ट्रपति विरुद्ध विभिन्न षड्यन्त्र भइरहेको र महाअभियोग लगाउने भन्ने जुन हल्ला भयो, प्रधानमन्त्रीले समेत मन्त्रीहरूलाई बोलाएर जसरी यस विषयमा भन्नुभयो, यी सबै अफवाह र निराधार हल्ला मात्र हो, त्यस्तो कुनै हल्लामा सत्यता छैन, हामीले राष्ट्रपतिलाई त्यस्तो कुनै गलत फेमी नहोस् भन्यौँ, नेकपाका वरिष्ठ नेता धननाथ खनालले भने। त्यसपछि उहाँले धन्यवाद भन्नुभयो। ओली इतर पक्षका नेताहरूले केही कानुनविदहरूसँग 18 असारमा ललितपुरको एक रेस्टुरेन्टमा गरेको छलफललाई आधार बनाएर राष्ट्रपतिमाथि पनि अभियोग लगाउने खोजेको चर्चा चलेको थियो। नेकपाका स्थायी समिति सदस्यहरू देव गुरुङ, पम्फा भूषाल र रघुजीर पन्तले पार्टी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालको आग्रहमा केही कानुनविदहरूसँग भनी छलफल गरेका थिए। यस्ता विषय गलत थिए, हल्लाको पछि लागेर गलत सूचना प्रभाव भएको थियो, पार्टीभित्रको आन्तरिक विवाद, पार्टीभित्रै नेताहरूको बहस, छलफल गरेर टुङ्गो लगाउने प्रयासमा हामी लागेका छौँ, प्रचण्ड सहितका नेताहरूले राष्ट्रपतिसँग भनेका थिए। हल्लाको भरमा प्रधानमन्त्री जस्तो मान्छे हिँड्नु हुँदैन, राष्ट्रपति जस्तो सम्मानित संस्थालाई विवादमा तान्ने प्रयास गर्न कसैले पनि हुँदैन। नेताहरूलाई राष्ट्रपति भण्डारीले पार्टीभित्रको विवाद सकभर सहमति र सहकार्यका आधारमा टुङ्गो लगाउन आग्रह गरेकी थिइन्। जवाफमा प्रचण्डले प्रधानमन्त्रीसँग छलफल गर्न जान लागेको र प्रधानमन्त्रीले अलिक लचिलो बन्ने अवस्था आए समस्याको समाधान हुने बताएका थिए। नेताहरूले राष्ट्रपतिसँग झन्डै 45 मिनट छलफल गरेका थिए। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले भने नेताहरूले राष्ट्रपतिसँग भेट गरेको विषयमा भने तपाईँमाथि महाअभियोग लगाउने कुरा वाह्यात र झुटो हो भन्न नेताहरू जानुभएको हो, त्यो कुरा भएको हो। पार्टी विवाद केन्द्रीय समितिमा बैठकमा टुङ्गो लगाउने र एकता प्रक्रियालाई टुट्न नदिने केन्द्रीय समितिको बैठक बोलाउनु पर्ने भन्दै नेकपाका युवा नेताहरूले यसैबीच हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। केन्द्रीय कार्यालय धुमारीबाट केन्द्रीय सदस्यहरू ठाकुर गैरे, हिमाल शर्मा र बलावती शर्मा लगायतका हस्ताक्षर अभियानमा छन्। शनिबार नेकपाका 53 जना केन्द्रीय सदस्यले पार्टीभित्रको विवाद र पार्टी एकताको पक्षमा जुम मिटिङ गरेर केन्द्रीय समिति बैठक बोलाउन हस्ताक्षर अभियान चलाउने निर्णय गरेका थिए। त्यही आधारमा गैरे लगायतका नेताहरूले हस्ताक्षर अभियान सुरु गरेका हुन्। आइतबार दिउँसोसम्ममा झन्डै 70 जना बढी नेताहरूले हस्ताक्षर गरिसकेका छन्। नेकपाका 110 जना नेताले हस्ताक्षर गरी पार्टी बैठक माग गरेकोमा विधानत बैठकमा बोलाउनु पर्ने हुन्छ। 445 सदस्यीय केन्द्रीय समितिका 25% सदस्यले लिखित रूपमा बैठकमा गरे, 1 महिनाभित्र बोलाउनु पर्ने पार्टीको विधानमै उल्लेख गरिएको छ। यसरी नेकपाको पछिल्लो अवस्थामा प्रचण्ड र केपी ओलीबीच तनाव बढ्दो छ र यही तनावबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्ष नेपाली काङ्ग्रेससँग सहकार्य गर्न दूतहरू पठाइरहेका छन् र त्यही अनुसारको काम भइरहेको छ। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेससँगको सहकार्यमा नयाँ सरकार गठन गर्ने र
काङ्ग्रेसलाई गृह अर्थमन्त्री मन्त्रालय सहितका मुख्य मुख्य मन्त्रालयहरू जिम्मेवारी दिने गरी सहमति भएको पनि उल्लेख गरिएको छ।